नमस्कार, म सुक्रान्त राय। एभरेस्ट विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लिम्बुवान जिल्ला अध्यक्ष अमर रिजम। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम कुशलै हुनुहुन्छ? हजुर, आराम कुशलै भन्नु पर्यो। जस्तो बिपिकेएचएसको कुरो अहिले म उठाउँछु, होइन के कस्तो बिपिकेएचएसमा चाहिँ गत महिना पनि तपाईँहरू एउटा समिति बनाएर जानुभएको थियो, त्यो के कस्तो समिति हो त्यो? अब समग्रमा भन्नुपर्दा बिपिकेएचएसमा भएका व्यथिति लगायत त्यहाँका भ्रष्टाचारहरूको अन्त्य गर्नको लागि धरानका 9 राजनीतिक दल र धरान नागरिक समाज लगाएर जम्मा 9 र राजनीतिक नागरिक समाज लगाएर हामीले टोटल एउटा समिति बनाएको थियौँ। त्यसको नाम छ धरान दबाब नागरिक सञ्जाल। बिपिकेएचएसमा भएका व्यथितिहरूको विरुद्धमा हामीले धेरै लामो समयदेखि लगभग 80-85 दिन भइसक्यो, आज 85 दिन हुँदैछ, आवाज उठाइरहँदा तत्कालीन भर्खरैको एउटा सानो घटनाको विषयमै पक्कै पनि तपाईँले मलाई इङ्कित गर्नुभएको छ। हिजो मिति 2078 भदौ 21 गतिको कुरो, बिपिकेएचएसमा हामीले विशेष गरेर सङ्घीय लिम्बुवान मञ्च लगायत अन्य 3 राजनीतिक दल नेकपा एमाले धरान नगर कमिटी र राष्ट्र प्रजातन्त्र पार्टी र राप्रपा नेपाल गरेर जम्मा 4 राजनीतिक दलले बिपिकेएचएसमा जुन स्वास्थ्य सेवाहरू अवरुद्ध भएको थियो, बिपिकेएचएसमा एउटा सङ्घर्ष समिति छ, हाम्रो एसपी रिमालजीको नेतृत्वमा बिपी सुधार एउटा समिति छ, उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, त्यो आन्दोलनलाई सिङ्गो धरानवासी लगायत धरान नागरिक दबाब सञ्जालले पनि उहाँहरूलाई एकबद्धता साथै भौतिक सहयोग पनि गरिरहँदा हाम्रो 19 गते शनिबार धरानका मेयर तिलक राईज्यूको समन्वयकारी भूमिकामा बिपिकेएचएसका आन्दोलनरत बिपी सुदृढीकरण आन्दोलन समितिका सदस्यहरू र धरानका 9 राजनीतिक दल र धरान नागरिक दबाब सञ्जालको एउटा सामूहिक बैठक भएको थियो। त्यो बैठकमा धरान नागरिक दबाब सञ्जालको तर्फबाट र राजनीतिक 9 राजनीतिक दलको तर्फबाट हामीले यहाँहरूलाई के कुरो राख्यौँ भने, तपाईँहरूको आन्दोलनमा हामी एकबद्धता मात्र होइन भौतिक सहयोग पनि गरिराखेको छौँ। तपाईँहरूले कमसेकम अन्य आन्दोलनहरू जारी राख्नुहोस्, स्वास्थ्य जस्तो संवेदनशील सेवा अवरुद्ध नगरिदिनुहुन भनेर नगर मेयर तिलक राईज्यूको संयोजकतामा 19 शनिबार बैठक बसेको थियो, उहाँहरूले मान्नु भएन। अब अलिकति समस्या के हो भन्दा, धरानको मात्र नभएर सिङ्गो प्रदेशको र राष्ट्रकै एउटा गरिमामय प्रतिष्ठान बिपी प्रति स्वास्थ्य सेवा प्रतिष्ठान जस्तो गरिमामय संस्थाको गरिमामाथि आँच नआओस् भनेर हामीले उहाँहरूको आन्दोलनलाई समर्थन गरिराखेको छौँ। तर समस्या के हो भन्दा, नागरिकले पाउनुपर्ने जुन मौलिक अधिकार फन्डामेन्टल राइट, जुन मौलिक अधिकारको सबैभन्दा महत्त्वपूर्ण कुरो स्वास्थ्य सेवा जस्तो विषयलाई वञ्चित नगरौँ जनतालाई, यो गलत कुरो भनेर हामीले पटक पटक हार गुहार गर्दा पनि यहाँहरूले स्वीकार्नु भयो। भन्ने हो भने धरानमा आन्दोलनरत साथीहरू, डक्टर साथीहरू, विशेष गरेर त्यहाँका चिकित्सक साथीहरू र त्यहाँका कर्मचारी साथीहरूले धरानमा स्थित बिपिकेएचएसको साथीहरू, त्यहाँ आन्दोलनरत डक्टर साथीहरू र अन्य सेवा कर्मीहरू त्यहाँका, उहाँहरूको चाहिँ के दम्भ छ भने, धरानै जनता जनता होइन, धरानका
नागरिक नागरिक होइनन्, धरानका जुन धरानका नेता कार्यकर्ताहरू, धरानका राजनीतिक दलहरू राजनीतिक दल होइन, हामी नै सर्वे सर्वा हो भन्ने खालको दम्ब छ उहाँहरू। त्यो दम्बले गर्दा हिजो एउटा के हो भन्दा सङ्घीय लिम्बुवान मञ्च नेपाल र नेकपा एमाले राष्ट्र प्रजातन्त्र पार्टी र राप्रपा नेपालको चारा दलको संयुक्त विरोध रेली, शान्तिपूर्ण विरोध रेलीमा चाहिँ हिजो हामीले स्वास्थ्य सेवा सुचारु गर्नुपर्छ भनेर माग गरेका थियौँ। त्यो बेला अब के भयो भन्दा एउटा अप्रिय घटनाको चाहिँ त्यहाँ घटना घटेको छ, त्यो विषयमा हामीले अलिकति म खण्डन गर्न चाहन्छु। के खण्डन भने यो चाँडै राजनीतिक दलले हिजो हामी संयुक्त वक्तव्य पनि दिएको छौँ। प्रदर्शनको बेला हामीले शान्तिपूर्ण रेली गर्दा प्रहरी प्रशासनद्वारा केही दमन भएर पार्टीको झन्डा खोसाएर पार्टीको झन्डाको अपमान गरेर युवाहरूमाथि चाहिँ ज्यादाती गरेकोले उग्र युवाहरूले भिसी कार्यालयमा गएर तोडफोड गरे होलान्, यो विषयमा हामी गम्भीर ध्यान आकर्षण भएको छ भनेर हिजो एउटा संयुक्त वक्तव्य पनि जारी गरेका छौँ। हाम्रो इन्टेन्सन शान्तिपूर्ण चाहिँ प्रदर्शन गरेर ओपिडी सेवा लगायत अन्य सेवा चाहिँ बहाली गर्नुपर्छ भन्ने मात्र, र अहिले पनि हिजो पनि भोलि पनि हामी बिपी क्यासका आन्दोलनरत साथीहरू, बिपी सुदृढीकरणको साथीहरू, सुदृढीकरण गर्नुपर्छ भन्ने साथीहरूको पक्षमा छौँ। तर के हो भन्दा साथीहरूले त्यहाँका सुदृढीकरणको नाममा केही साथीहरू लालची भएर अथवा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मानवीय संवेदनशील स्वास्थ्य सेवा जस्तो स्वास्थ्य सेवामा अवरुद्ध गर्नु हुँदैन भन्ने मात्र हो। जस्तो तपाईँले अहिले होइन हाम्रो झन्डाहरू प्रहरीहरूले दमन गर्यो भनेर भनिराख्नु भएको छ है, तर के छ भनेदेखि त्यहाँ दृश्यमा त झन्डा दमन गरेको छैन, झन्डा खोसाको पनि छैन, तर त्यो तपाईँहरूको कार्यकर्ताले भित्र भिसीको रुममा पसेर ताला लगायो, लगाइसकेपछि यो ताला चाहिँ कसले खोल्नु सक्ने रहेछ भन्ने शब्दहरू पनि आएको थियो नि, त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब यसो छ, तपाईँहरूले जुन एउटा भिडियो सार्वजनिक भएको हेर्नुभयो होला, त्यो भिडियो सार्वजनिक भनेको प्रहरी प्रशासनले गेटमा जुन दमन गर्दाखेरि हाम्रो युवाहरूलाई दमन गर्दा कसैले भिडियो बनाउने अवसर पनि पाइएन। अब तपाईँ आफै भन्नुहोस्, एउटा नेपाली हुनुको नाता, एउटा नेपालको नागरिक हुनुको नाते, नेपालको राष्ट्र झन्डालाई कसैले खोसेर राष्ट्र झन्डाको अपमान गर्छ भने एउटा नागरिकको चाहिँ आक्रोश कस्तो हुन्छ? तपाईँहरू आफै विश्लेषण गर्नु, सिङ्गो पार्टीको झन्डा त्यो पार्टीको विधान मुनि रहेर बसेको, पार्टीको विधान मुनि रहेर काम गरिरहेको व्यक्तिले पार्टीको झन्डा जल्दा, पार्टीको झन्डालाई लात्ताले हिर्काउँदा खोसेर, तपाईँहरू आफै भन्नुहोस् कति अपमानित हो। हामीलाई लाठीचार्ज गर्दा हामीलाई टेन्सन थिएन, युवाले लाठीचार्ज गरेको बस सम्म थियो, तर झन्डा खोसेर झन्डालाई लात्ताले हिर्काएर कुल्चिनु, यो चाहिँ पार्टीको अपमान हो यो भन्ने ठहर छ हाम्रो। र यही पार्टीको झन्डा खोसाएर प्रहरी प्रशासनले लात्ताले हिर्काउनु झन्डालाई, यो प्रविधिले गर्दा युवाहरू आक्रोशित भएर त्यो अप्रिय दुर्घटना घटेको। अब पछिल्लो चरणमा भिसी कार्यालयमा पुग्दा ओर्दा पत्रकार साथीहरू आउनुभयो, ऊ बेला भिडियोहरू खिचे होला, अब युवा आक्रोशित थिए, अनि हामीले गएर चाहिँ ती सबै कुरोहरूलाई समाधान गऱ्यौँ, ठुलो द्वन्द्व हुन दिएनौँ, हामीले द्वन्द्व न्यूनीकरण गरेर सेफ ल्यान्डिङ गराएर चाहिँ समाधान गऱ्यौँ। अनि यो जुन चाहिँ प्रहरी इन्सपेक्टर र तपाईँको भनाइ होइन, तपाईँ इन्सपेक्टर तपाईँको भनाइप्रति के थियो, इन्सपेक्टर र तपाईँको जुन चाहिँ संवाद भइरहेको थियो त्यो विषयमा चाहिँ के हो? इन्सपेक्टर ओलीजी र मेरो जुन संवाद थियो, मैले के भन्न खोजेको भने ठिकै छ, केटाहरू आक्रोशित भएर यो दुर्घटना घटाए, अब हुँदैन, अब यसलाई ठुलो इस्यु नबनाऊ, तपाईँहरू पनि आक्रमक नहुनुहोस्, हामी फिर्ता लान्छौँ भनेर सेफ ल्यान्डिङ गराएर मैले फिर्ता लिएको। स्वभावैले पनि अब डिएसपी इन्सपेक्टर राजेन्द्रजी त ओली साहब त आक्रोशित हुने नै भयो, अब उहाँ सुरक्षामा बस्नुभएको, राज्यको नीति निर्देशनलाई पालना गर्नु बस्नुभएको,
पक्कै पनि चाहिँ उहाँ आक्रोशित हुनुहुन्थ्यो होला, हुनुभयो होला, त्यो अलग विषय हो। तर के हो भन्दा हाम्रो जुन संवाद छ गलत संवाद भएको छैन। उहाँले पनि अब आवेगमा आएर केही तितामिठा कुराहरू गर्नुभयो होला, ती कुराहरू जस्तो हजुर तपाईँले भनिराख्नु भएको छ होइन, प्रहरी इन्सपेक्टर उसले चाहिँ के भन्यो भनेदेखि हामीलाई हातपात भयो, त्यसमा चाहिँ नहेरेर तपाईँहरू के हो भन्ने खालको शब्दहरू पनि आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? होइन, हातपात भन्ने कुरो त हाम्रो युवाहरूमा त्यो चेतना छ, प्रहरी प्रशासन सुरक्षाकर्मीमाथि कुनै पनि किमतमा कुनै पनि हालत हातपात गर्ने छैनन् र हातपात गर्दैनन् भन्ने कुरो थाहा छ उहाँहरूलाई र हामीलाई पनि स्पष्ट छौँ। हामी हाम्रा युवाहरूले म आफैले पनि आक्रोशमा आए पनि त्यस्तो जाने कारवाही गर्दैन कहिले पनि हामीले र गर्नेवाला पनि छैन। जस्तो हिजो तपाईँहरू जानुभयो होइन भिसी उसमा कार्यालयमा जानुभयो, के कस्तो कुराहरू लिएर जानुभयो अथवा उहाँहरूले तपाईँलाई के कस्तो सुझावहरू दिनुभयो तपाईँहरूको जुन चाहिँ होइन पत्र लिएर जाँदाखेरिको अवस्थामा के होइन? अब यस्तो छ, हामी हिजो हाम्रो इन्टेन्सन भिसी कार्यालय, डाइरेक्टर कार्यालय, रेक्टर कार्यालयमा जाने इन्टेन्सनै थिएन। हामी चाहिँ डेन्टलको गेटबाट भिसी कार्यालय अगाडि डेन्टलको गेटदेखि एक नम्बर गेटसम्म शान्तिपूर्ण रेलीको कार्यक्रम सम्पन्न गर्दैथ्यौँ, सुरु गर्दैथ्यौँ। केही हाम्रा युवाहरू चाहिँ एक नम्बर गेटमा गएर चाहिँ प्रदर्शन गर्दैथ्यो, त्यो प्रदर्शनको हामीलाई थाहा पनि भएन। हामीले त रेलीलाई कसरी सम्बोधन गर्ने, रेली कसरी लाने भनेर सहज गर्दैछौँ एक ठाउँ बसेर, के युवाहरूलाई चाहिँ त्यो झन्डा खोसाउने, युवाहरूमाथि हातपात गर्ने चाहिँ प्रहरी प्रशासनले गरेपछि त्यो भिड आक्रोशित भएर यता आएछ। त्यो विषयमा त अब हामीलाई थाहा भएन, त्यो गेट छोडेर अगाडि गएपछि थाहा लाग्यो, त्यस पछाडि हामीले त्यो हाम्रा युवाहरू आक्रोशित युवालाई नियन्त्रण गर्यो। तपाईँ एउटा अध्यक्ष लिम्बुवान होइन उसको अध्यक्ष हुनुहुन्छ है, तर अध्यक्षले हामीलाई थाहा नै छैन भन्नु कतिको जायज हो? होइन, जस्तो तपाईँको नेतृत्वमा त्यो कार्यक्रमहरू भइरहँदाखेरि मलाई हामीलाई थाहा नै छैन भन्नु कतिको जायज कुरो हो जस्तो लाग्छ तपाईँलाई? कुरो के हो भन्दा नि, द्वन्द शान्ति र विकासलाई हेर्दा द्वन्दको स्वरूप परिवर्तन भइबस्छ। शान्तिपूर्ण जसले आन्दोलनकारीमाथि प्रहरी प्रशासनको दमन भयो भने द्वन्द्वको शान्तिपूर्ण द्वन्द्वको जुन स्वरूप छ परिवर्तन हुन्छ। हिजो त्यस्तै भएको छ न, ती युवाहरूमाथि झन्डा पक्रेर फ्याल्ने, झन्डालाई लात्तले हिर्काउने कार्य गरेपछि चाहिँ त्यो द्वन्द्वको स्वरूप त्यस्तो भएको रहेछ। हाम्रो पार्टीको र सिङ्गो चारवटा राजनीतिक दलको इन्टेन्सन, हाम्रो योजना ताला तोडफोडसँग थिएन। हाम्रो स्पष्ट अवधारणा के हो भन्दा, स्वास्थ्य सेवालाई अवरुद्ध नगरौँ, ओपिडी लगायत अन्य स्वास्थ्य सेवाहरू सुचारू गरौँ भन्ने मात्र माग हो हाम्रो। तपाईँहरूको माग त्यो थियो होइन? जस्तो तपाईँहरूको माग त्यो हुँदाखेरि कस्तो रेस्पोन्स पाइराख्नु भयो त जस्तो हिजोको उसमा? अब बजारमा त्यही हो, अब अहिलेको जनताले आफ्नो मत राख्न पाउँछन्। अब लिम्बुवानले अब त्यहाँका आन्दोलनरत साथीहरू जुन रिमालजीको जुन नेतृत्वमा हिजो बेलुका या अथवा आज एउटा कार्यक्रम भएको रहेछ, त्यो कार्यक्रममा अब बौद्धिक व्यक्तित्वहरू, हामी त अब बौद्धिक व्यक्तित्व भन्छौँ, अब डक्टर साहबहरूलाई होइन, मेडिकल डक्टरहरूलाई बौद्धिक व्यक्तित्व भन्नु पर्यो। उहाँहरू जतिको व्यक्तित्वहरूले कस्तो खालको अभिव्यक्ति दिनुभएको छ भने, मैले त्यो कतै राखेको छु रेकर्डमा, मासु भात खान पाउनु भएन भने हामीसँग सम्पर्क गरेर मासु भात खान आउनु होला भन्ने अभिव्यक्तिहरू पनि दिँदैछन् साथीहरूले। अब त्यस्ता अभिव्यक्तिहरू चाहिँ कृपया गरेर यही जाने जाने हाम्रो एभरेस्ट टेलिभिजन मार्फत उहाँहरूलाई म के आग्रह गर्छु भने, यस्ता अभद्र शब्दहरू, यस्ता नीच शब्दहरूको प्रयोग नगरिदिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। हामी धराने जनता, नखाएर पनि अरूलाई खुवाउने धराने जनता हौ। यो विषयमा उहाँहरू स्मरण गर्न सिङ्गो हाम्रो सङ्घर्ष समिति हार्दिक आग्रह गर्दछ। जुन चाहिँ तपाईँहरूले पहिला एउटा समिति बनाउनु भएको थियो होइन, त्यो समितिको धारणा के छ? अब हाम्रो यो चार राजनीतिक दलले एउटा के अवधारणा राखेको छौँ भने,
पहिला कुरो त हजुरहरूलाई अलिकति र बिपी सुदृढीकरण आन्दोलन र त्यसले रिमालजीको संयोजकतामा आन्दोलन र तिमीलाई पनि हामी यहाँबाट यसै चाहिँ विज्ञप्ति अथवा यसै भनाइ मार्फत यहाँलाई के जानकारी गराउन चाहन्छौँ भने भिसीको कार्यकक्षमा लगाएको ताला फोडिएको प्रति हामी सजग र सचेत रहेको सरकारवाला सम्पूर्णमा अवगत गराउँछ। अब हाम्रो यो सङ्घर्ष समितिले जबसम्म हाम्रो बिपी प्रतिष्ठानमा स्वास्थ्य सेवा नियमित रूपमा सुचारु हुँदैन तबसम्म हामी आन्दोलनरत हुन रहनेछौँ र यो विषयमा हामी उहाँहरूसँग संवाद गर्ने विभिन्न जने दलसँग संवाद गर्ने कुरो छैन। यो सङ्घर्ष समिति लगायत धराने सरकारवाला हामी सबैको सरकारको विषय बन्छ। स्वास्थ्य सेवा उहाँहरूले नियमित गर्नु पर्यो। उहाँहरूले साँच्ची नै भन्ने हो भने अब अलिकति भन्दा अपाच्य होला उहाँहरूलाई, राज्यले उहाँहरूलाई दिएको सम्पूर्ण सेवा सुविधा जनतालाई स्वास्थ्य सेवा दिनको लागि उहाँहरूले पनि पारिश्रमिक लिइरहनु भएको, पारिश्रमिक लिए बापत कम्तीमा स्वास्थ्य सेवा चाहिँ नियमित हुनुपर्छ र स्वास्थ्य सेवा नियमित भयो भने हाम्रो आन्दोलन स्थगित हुन्छ र उहाँहरूलाई उहाँहरूको बिपी सुदृढीकरण आन्दोलनकारी साथीहरूलाई कस्तो खालको सहयोग गर्नुपर्ने हाम्रो जुन समितिले सबै खाले सहयोग गर्न तत्पर पनि छौँ र यदि आवश्यक पर्यो भने बिपी क्याजभित्रका भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो भने कालो मोसो दल्नु पर्यो भने सम्म हामी तयार, तर स्वास्थ्य सेवा चाहिँ नियमित रूपमा सुचारु गर्नु न विनम्र अनुरोध गरेको छ। धराने धरानमा बसोबास गर्दै आएको होइन बासिन्दाहरूले त्यो जुन चाहिँ तपाईँहरूको समिति बनिएको थियो, राजेन्द्र शर्माको समिति बनिएको थियो, त्यो समिति अहिले के गर्दैछ भनेर सोधिरहेको अवस्था छ। डाक्टर राजेन्द्र शर्माजीको संयोजकतामा नागरिक दबाब समूहले आफ्नो ठाउँबाट काम गर्दैछ, गर्दै होला। तपाईँहरू पनि त्यहाँनिर समावेश त हुनुभएको थियो होइन, तपाईँहरूको समावेशलाई चाहिँ उहाँले कुन चाहिँ रूपमा लिनुभएको छ? होइन, उहाँले जस्तोसुकै रूपमा लिए पनि त्यो चाहिँ आन्दोलन समितिमा हामी सदस्य थियौँ, त्यो आन्दोलन समितिमा हामीले राखेको विषयवस्तुहरू सम्बोधन नभएपछि हामीले फरक किसिमको आन्दोलन गऱ्यो। त्यो सङ्घर्ष समितिमा हामी छँदैछौँ, सकारात्मक काम गर्छ त्यो सङ्घर्ष समितिले हामी भने हामी आबद्ध छौँ, अहिले पनि आबद्ध छौँ, भोलि पनि आबद्ध रहन्छ। जस्तो त्यो समितिमा पनि तपाईँहरू हुनुहुन्छ, यो समितिमा पनि होइन आफै बनाइराख्नु भएको छ, दुई दुईवटा समिति धरानमा स्थापित हुँदाखेरि पनि केही धरानको विकासको लागि अथवा बिपी क्याचेसको विकासको लागि केही गरेन भन्ने खालको कुरोहरू पनि धरानवासीहरूले गरिरहेको अवस्था छ। के छ, मैले के भन्न चाहेँ तपाईँहरूलाई भने सङ्घर्ष समितिले हुनसक्छ प्रभावकारी कार्य नगरेर, प्रभावकारी आन्दोलन नगरेर त्यहाँको समस्या समाधान, बिपी क्याचको समस्या समाधान हुन नसकेको देखियो। अब बिपी क्याचलाई सुधार्नको लागि, त्यहाँको भ्रष्टाचारलाई अन्त्य गर्नको लागि विभिन्न किसिमको विभिन्न खाले सङ्गठनहरू हुन्छ, थुप्रै सङ्घ संस्थाहरूले आन्दोलन गर्न सक्छ, यही स्वास्थ्य सेवा सुविधाको बारेमा थुप्रै चाहिँ संस्थाहरूले थुप्रै दलहरूले पनि त्यहाँ ज्ञापन पत्र दिएको छ। तर अन्त्यको त सबैको लक्ष्य, सबैको ध्येय नियमित स्वास्थ्य सेवा पाउनु पर्यो र बिपीमा भएको व्यतिथि र भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने नै हो। जस्तो तपाईँले अन्त्य हुनु पर्यो भनेर भन्नुहुन्छ होइन, यो त खालि एउटा कागजमा मात्रै सीमित भएको छ, अन्त्य भएको छैन भनेर मैले प्रश्न तपाईँलाई गरिरह्यो भनेदेखि त्यो प्रश्न सही हुनसक्छ कि गलत हुनसक्छ? होइन, एउटा कुरो के हो भन्दा कुनै पनि विषय, म अलिक व्यवहारिक कुरो गर्छु, कुनै पनि विषयको अन्त्य गर्न एउटा, जस्तो म मापासे सेवन गर्छु, मादक पदार्थ सेवन गर्छु, मैले मादक पदार्थ सेवन गर्न छोड्नको लागि के समय लाग्छ, प्रक्रिया हुन्छ, नियम हुन्छ। अब बिपी क्याचमा पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि लिगल प्रोसिजर छ नि त, कानुनी प्रक्रिया छ नि, प्रक्रियामा ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो, कानुनी चाहिँ
सबै चाहिँ दस्तावेजहरू तयारी गर्नु पर्यो, प्रमाणहरू एभिडेन्सहरू ल्याउनु पर्यो कारवाही. अब स्वास्थ्य मन्त्रालयबाट 20 गते एउटा परिपत्र आएको छ बिपिकेएच सङ्घर्ष समितिलाई, 9 9 वटा बुँदा लेखेर पठाएको छ. अब राज्यले नै सिङ्गो राज्यले प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा उच्च स्तरीय चाहिँ छानबिन समिति गठन गर्यो, प्रतिवेदन पेस गर्यो. त्यो प्रतिवेदनमा पेस गरेपछि त्यो प्रतिवेदनलाई अब अदालतमा लगेर त्यसलाई त कारवाहीको दायरामा लाँदैछ त. त्यो त बिजुली बत्तीको त्यो स्विच टक्क अन गरे जस्तो त हुँदैन नि. कारवाहीको प्रक्रिया हुन्छ नि त, प्रोसिडिङ के भन्छ, प्रक्रियामा त पुर्याउनु पर्यो, प्रक्रियामा लानु पर्यो कारवाही गर्न. जस्तो खालि बासीहरूले जुन चाहिँ होइन धरानवासीहरूले जहिले पनि कागजमा मात्रै सीमित हुन्छ भन्ने खालको कुरो पनि कतिपय उसमा गरिराखेको अवस्था छ होइन. कारवाहीको प्रक्रिया होला तर खालि आफ्नो मान्छे पावरमा भयो भनेदेखि त्यो मान्छेलाई छुट दिने प्रावधान पनि छ भन्ने खालको कुरो छ. अब तपाईँहरूले बारम्बार होइन कारवाही हुन्छ कारवाही हुन्छ अदालततिर जान्छ भनेर भनिराखेको छ. कसै मान्छे पावरको मान्छे भयो भनेदेखि त्यो मान्छे छुट्टिन्छ भन्ने खालको कुरो पनि कतै कतै आइराखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? अहिले यसो अब यो विषयमा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय मञ्च नेपाल सरकारमा पनि छैन. अब हाम्रो स्पष्ट अवधारणा चाहे हामी सरकारमा भए पनि यो विषयलाई गम्भीरतापूर्वक अगाडि बढाएर छानबिन गरेर दोषीलाई पक्कै कारवाही गर्नुपर्छ भन्ने स्पष्ट हाम्रो अवधारणा. अब रह्यो कारवाहीको प्रक्रियामा तिनवटा त्यहाँको चाहिँ विशेष गरेर 4 वटा पदाधिकारी मध्ये 3 वटा पदाधिकारीहरू त रान्तिक नियुक्ति, त्यहाँ सबै रान्तिक नियुक्ति छ. अब संवैधानिक नियुक्ति रान्तिक नियुक्ति भएपछि अब त्यो त तपाईँहरूलाई मैले भन्नै पर्दैन त्यो किन चाहिँ त्यस्तो भएको किन त्यस्तो हुन्छ भनेर. अब त्यहाँको कारवाही ढिलो भयो कागजमा सीमित भयो भन्ने विषय चाहिँ स्थानीय सरकारवाला हामी सबै सजग भएर सरकारको विषय हो भनेर हामी सबै लागि पर्नु पर्यो. अब वास्तवमा भन्ने भने बिपिकेएचमा टोटल पदाधिकारी लगायत जाने विभागीय जाने प्रमुखहरू हेर्ने हो भने स्थानीय देखिँदैन, स्थानीय भेटिँदैन. म मेरो घरको मलाई पो माया हुन्छ त, म मेरो घरमा बसेको छु भने मैले अर्कालाई राखेको छु भाडामा, उसले त घरको के को मर्मत गर्छ, घरको के माया होला. जस्तो यस्तो पनि भइरहेछ, जस्तो तपाईँले बिपिकेएचएसमा होइन बाहिरको मान्छे मात्रै छ भनेर भनिराख्नु भएको छ है, तर बिपिकेएचएसको कर्मचारीहरू चाहिँ धरानकै छ, धरानको कारण धरानमा भएको कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने खालके गुनासोहरू पनि छन्, त्यसलाई चाहिँ कसरी चिर्नु भएको छ यहाँले, कसरी लिनुभएको छ भने बिपिकेएच प्रतिष्ठानमा स्थानीयवासी कर्मचारीहरूलाई मेरो हार्दिकताको साथ विनम्र अनुरोध गर्दछु, धरानको मात्र नभएर यो सिङ्गो प्रदेश र राष्ट्रको सम्पत्तिलाई तपाईँहरूको दायित्व बिपीलाई जोगाउने दायित्व तपाईँहरूको पहिलो दायित्व बन्छ, त्यो दायित्वबाट त्यो कर्तव्यबाट तपाईँ नभाग्नु होला. उहाँहरू स्ट्रिक्ट हुनु पर्यो, उहाँहरू सजग हुनु पर्यो. त्यहाँ चाहिँ व्यतिथि गर्ने चाहिँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको झोले भएर पुच्छर भएर हिँड्ने साथीहरू भयो भने त उहाँहरूलाई पनि त्यो माया हुँदैन. तर म के आग्रह गर्छु भने मलाई विश्वास छ स्थानीयवासीहरूले पक्कै पनि बिपिकेएचलाई सुदृढीकरण गर्नुपर्छ, बिपिकेएचलाई चाहिँ जनकपुर चुरोट कारखाना जस्तो हुनु दिनु हुँदैन, विराटनगरको जुट मिल जस्तो हुनु दिनु हुँदैन भन्ने मनसाय पक्कै पनि छ उहाँहरूको, र उहाँहरूले यो मनसाय यो विचार राख्नुपर्छ. जस्तो अब म फेरि होइन विषय चेन्ज गर्नु चाहन्छु, अब यदि बिपिकेएचएसको डक्टरहरूले होइन आन्दोलन गरिरह्यो भनेदेखि तपाईँको पार्टी अथवा लिम्बू वान मन्थ्सले के गर्दै जान्छ? होइन, उहाँहरूले जायज माग, उहाँहरूको जायज माग, कर्मचारीहरूको जायज माग, सेवा सुविधा कमी भएको र भ्रष्टाचारी व्यतिथि अन्त्य हुनुपर्छ भन्ने मागमा त हामी 200% ऐक्यबद्धता मात्र होइन भौतिक सहयोग र उहाँहरू सँगसँगै आन्दोलनमा सहभागी हुने प्रतिबद्धता जाहेर गर्दछु. तर स्वास्थ्य सेवामा सर्वसाधारणलाई अवरुद्ध गराउनु भएन, सर्वसाधारणलाई निमुखालाई मार्न पाइँदैन.
निमुखालाई मार्न पाइँदैन भनेर भनिराख्नु भएको छ होइन, तर निमुखाहरूलाई चाहिँ पार्टीहरूको नेताहरूले नै अलिकति अलिकति अपडेट गराएको हो कि अनि त्यो त्यस्तो भएको हो कि भन्ने खालको कुरो पनि आइराखेको अवस्था छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? होइन, अब यो के हो भन्दा बिपिकेएचमा एउटा ट्रेन्ड देख्छु म, बोलबालावालाहरूको फोनबाट उपचार हुन्छ, फोनबाट चाहिँ सबै सेवा सुविधा पाउँछ, सर्वसाधारण निमुखा जसले बोल्नु सक्दैन सेवा नपाउने तुरन्तै रेफर हुने जस्ता चाहिँ त्यहाँ थुप्रै समस्याहरू छन्। ती समस्याहरूको बारेमा म सबै विषय राख्न चाहन्न। भर्खरै त्यहाँ दुईवटा चाहिँ सर्वसाधारणले ज्यान गुमाएको छ, विष्णु पादुका धरान 18 धरान 20 एकजना हाम्रो नाम ठ्याक्कै मैले नोट गरेको थिएँ, विष्णु पादुकाको नाम नोट गरेको थिएँ मैले बिर्सेँ, एकजना उपचार गर्नु आउनु भएको थियो इमर्जेन्सीमा, साधारण उपचार गराएर उहाँलाई एडमिट गरेर परीक्षण गरेर उपचार गर्नुपर्ने ठाउँमा उहाँलाई साधारण प्राथमिक उपचार दिएर विश्वास गराएको कारण ज्यान गुमाउनु पर्यो। त्यस्तै अर्को एकजनाले पनि ज्यान गुमाउनु पर्यो। यो आन्दोलनकै क्रमको कुरो हो, यो दुईटा चाहिँ मैले जोडेँ है। हुन्छ हुन्छ। भनेपछि यो विगत हप्ता दिनभित्र यसरी चरम लापरवाही भन्छु म, यो त मेरो दायित्व के हो? जस्तो म डक्टर भएँ भने मेरो डक्टरको दायित्व के हो त? मैले के भनेर नि शपथ लिएको हुन्छु? म सबैको स्वास्थ्य, मेरो दुश्मनको पनि स्वास्थ्य सेवा दिनु पऱ्यो भने मैले दिनुपर्छ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेर शपथ गरेर चाहिँ आएको हुन्छु। भने आन्दोलन भन्दा पनि एउटा सर्वसाधारणको ज्यानलाई पहिला प्राथमिकता दिनुपर्ने, त्यहाँको प्राथमिकता त आन्दोलनलाई दिएन। स्वास्थ्य सेवामा यसरी वञ्चित चाहिँ नगरौँ। धराने नागरिक मात्र नभएर बिपिकेएचमा तपाईँको प्रदेश नम्बर 2 भारत सिक्किम लगायतका मुलुकहरूबाट पनि उपचार गर्न आउँछन्। उहाँहरू हजारौँ रुपियाँ खर्च गरेर बिपिकेएच आइपुग्दा स्वास्थ्य सेवा नपाउँदा कस्तो नैराश्यता हुन्छ? यति हो हाम्रो भनाइ। उहाँहरूको आन्दोलनलाई हामीले सम्मान गरेको छौँ, उहाँहरूको आन्दोलनलाई जहिले पनि सहयोग गर्न तत्पर छौँ, तर स्वास्थ्य सेवा चाहिँ सुचारू गर्नुपर्छ। जस्तो तपाईँले स्वास्थ्य सेवा होइन सुचार गर्नुपर्छ भनेर तपाईँले भनिराख्नु भएको छ, तर डक्टरहरूबाट के तपाईँले सुझाव अथवा उहाँहरूले तपाईँहरूलाई के भनिरहेको अवस्था छ? डक्टर यस्तो छ, त्यहाँ मैले सुनेको छु, आज बिहान त्यहाँ भाषण गर्दै हुनुहुन्थ्यो अरे, त्यहाँ जाने साथीहरूले 8-10 भेला भएर उहाँहरूले भन्नुभयो अरे, हामीले पदाधिकारी नभएको अवस्थामा कसरी जाने सेवा दिने? अब त्यो विषयमा यति संवेदनशील कुरो एउटा जिम्मेवार व्यक्तित्वले, एउटा जिम्मेवार जाने डक्टरले अभिव्यक्ति दिनु नहुने कुरो। उहाँले सेवा सुविधा लिएपछि बिपिकेएचमा थुप्रै विभागहरू छन्, ती विभागका प्रमुखहरू छन्, ती विभाग प्रमुखहरूले विभागहरूलाई सञ्चालन गर्दै आएको छ। त्यहाँ भिसी चाहियो र अपरेसन गर्नको लागि भिसी उभिनु पर्यो, ट्याब्लेट लेखिदिनुको लागि भिसी उभिनु पर्यो, ट्याब्लेट लेखिदिनुको लागि डाइरेक्टर उभिनु पर्यो र परेन नि। विभाग छ त त्यहाँ, इमर्जेन्सी विभाग छ, सर्जरी छ, मेडिसिन छ, गाइनो छ, बच्चा छ, आफ्नो आफ्नो विभागीय प्रमुखले व्यवस्थापन गर्नु पर्यो नि त। सेवा सुविधा लिनु भएको छ, जिम्मेवारी लिएर चाहिँ विभागीय प्रमुख भएर बस्नु भएको छ, तपाईँहरूको दायित्व के बन्छ? तपाईँहरू चाहिँ खालि नेट क्रस गराउने कुरो गर्ने, डाइरेक्टर छैन, भिसी छैन, रेक्टर छैन, अब हामी काम गर्दैन भनेर पन्सिने कि तपाईँको जिम्मेवारी के हो? एउटा विभाग प्रमुखले के गर्नुपर्ने? त्यो जिम्मेवारी त बन्द गर्नुहोस् न, अन्य कुरो त सरकारले गर्दैछ त, छानबिन गर्दैछ, प्रतिवेदन बनाउँदैछ, अदालतमा लाने काम गर्दैछ, सिस्टममा जाँदैछ त। तपाईँहरूको माग जायज मागको सम्बोधन हुँदै होला, नभएको मागलाई सम्बोधन गरौँला, आन्दोलन गरौँला, तपाईँप्रति हामी सहज सहकार्य गर्न र तपाईँहरूलाई भौतिक रूपमा सहयोग गर्न तत्पर छौँ भनेर त भनिराखेको छौँ त। अब हामी कार्यक्रमको लगभग अन्तिम होइन चरणतिर आइसकेको छौँ, अन्तिममा केही छुटफुट भएको छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ? अब छुटपुट भन्नाले यो सिङ्गो धरानवासी
आमा बाबु दाजुभाइ दिदीबहिनी तथा बुद्धिजीवी नागरिक सञ्जाल लगायत सिङ्गु प्रदेशवासी र राष्ट्रवासीलाई मेरो के सन्देश छ भने म हामी धरानवासी भएकोले हाम्रो धरानसँग सरोकार भएको बिपिक्यासलाई हामी सबै मिलेर बचौँ। यो बिपिक्यास सुदृढीकरण आन्दोलनलाई साथ दिउँ तर स्वास्थ्य सेवालाई अवरुद्ध नगरौँ। बिपीको सुविधा सबै सर्वसाधारणले उपभोग गर्न पाओस् भन्दै म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँले आज समय दिनुभयो होइन, त्यसको लागि धन्यवाद। धन्यवाद सर।